त्यस्तो मिठो लिने आउँछ मेरो भाषामा छ त्यति मिठो लिने आउँछ बुझ्यो भाइ छोरै हेर न साडी खानको भन्दा मेरो स्वर मिठो छ यति मिठो स्वर छ ए भूकम्प आऊ क्या भूकम्प भूकम्प आइ घरै आइपुगेर बुढीलाई बोलाउनु पर्यो ए बुढी त्यत्रो चिच्याउँदा सुनिन्नु अहिले गर्छु कहाँ गइदिस् कि म त अर्कैसित पहिला गर्छु उ त दाइसित भन्नु होइन मेरी मात्र बुढी हो कि तिम्रो पनि बुढी आएछ यस्तै छ बुढी तिम्रो बुढी बरु राम्रो आएछ मेरी बुढी पेतर पेतर बोले बोले कति बोल्न सकेको होला यस्तो यो छिमेकीहरूले के भनेला बेइज्जती लाज पनि नलाग्ने छिमेकीले सुन्ने हाल सुन्ने हाल सुन्दैन किन चिच्याएको फेरि यसले फेरि हात काटेर आएछ हात काटे यसो अलिकति गिटी कुट्न जा भनेर पठाएको हात काटेर आएर भएको मरेछ बल्लाहरू गाईका छोराले कति काम कहाँ मऱ्यो अरे यसले एउटै हेर न कट्टु पनि अहिले भित्र लाग्यो पाउने चाहिँ दिनभरि जान खाएर डुल्यो हेर यो त यस्तो छ हालत यी बाउ छोरालाई त बस्न खानै दिने भएन नै मलाई त खाना नदिएर यत्रै भयो नि म भन्ने मोटाइ चाहिँ अझै खाना दिने भएन मोटा बोल्ने होइन हिँड फुटको भात खान भोक लाग्छ होइन हामीलाई त लाग्छ नि तिमी पो जान खाएर अघि आउला मलाई पनि लाग्यो अहिले हामीले यो दृश्य देख्छौँ कि एउटा घर छ घरमा लोग्नेले रक्सी खाएर माथिँदै हिँड्ने श्रीमती घरको काममा व्यस्त अनि एउटा छोरा छ उसले बाटोमा गिटी कुटिरहेको छ ऊ एउटा काममा बाल श्रम गरिरहेको छ तर बाबु चाहिँ रक्सी खाएर माथेर हिँडिरहेको छ हाम्रो त्यति सानो बाबु बच्चाले यस्तो छोरी बादल बाबु यस्तो पानी आएछ झरिरहेछ कि खोलाको किनारमा गिटी फरिरहेछ तिमी घरमा कोही छैन होइन बाबा आमा हुनुहुन्छ बाबा आमा हुनुहुन्छ तिमी स्कुल जाँदैनौ जान मन लाग्छ तर पठाउनुहुन्न ए बाबा आमाले स्कुल पठाउनुहुन्न अनि तिम्रो घरमा दाइ दिदी बहिनीहरू कोही छैन कोही छैन अनि तिमीलाई पनि स्कुल पठाउनुहुन्न ए हेर्नुहोस् त यत्रो लाउन खाउ खाउ भएको उमेरमा अब स्कुल पढ्ने ठुलो मान्छे बन्ने उमेरको बालबालिका बच्चाहरूलाई बिचरा गिटी खोल्न यो झरि बादल यो बर्खा मास यत्रो खोला नाला बढिया छन् अनि तिमीले म स्कुल जान्छु भने नै पठाउनु कति टाढा पर्छ तिम्रो घर बाबु अनि पर हिँड मलाई तिम्रो बाबा आमासँग भेट गर मैले सम्झाउँछु कहीँ सम्झिहाल्नुहुन्छ कि बाबा आमाले भोलिदेखि स्कुल पठाउने मन गर्नुभयो भने त राम्रै भयो नि है ल हिँड त बाहिर त हजुरलाई भेट्न पाउनु भएको छ यही घर नमस्कार म बाल अधिकारको क्षेत्रमा काम गर्छु म बाल अधिकार कर्मी हो यो बाबु बिचरा हेर्नु न यस्तो यो झरी बादल यो बर्खामा छ यो खोलाको किनारमा एक्लै गिटी फेसेको छ हेर्नु हात हात
फुटेर फुटेर रक्तमै भएको छ अनि स्कुल पठाउनु भन्नु हजुरले यो बारेमा हैन एला स्कुल पठाएर अनि हाम्रो घरको काम चुल्ले गर्दिन्छौ कस्तो कुरा गर्नुभएको यहाँले अनि सुन बोसित कुरा गर्नुपर्छ हेर्नुहोस् यो उमेरका केटाकेटी बालबालिकाको स्कुल पढ्ने उमेर हो यो उमेरमा त स्कुल पठाउनुपर्छ कि बालबालिकाको भविष्य उज्जवल बनाउन तपाईँ हामी जस्ता बाबुआमाले पनि अलिक गम्भीर भएर सोच्नु पऱ्यो नि होइन मेरा छोरालाई पिटुकी पालुकी अर्का घरा कुराहरू पेत्र पेत्र बोल्ने तिमीको कसरी सम्झाउनु यसो भनेर हुन्छ हजुर हेर्नुहोस् सरकारले आफ्ना बालबालिका हुन् कि छरछिमेकका छोराछोरी हुन् कि जो कहिल्यै पनि उनीहरूले पढ्ने लेख्ने खेल्ने समयमा मनोरञ्जन गर्ने यी बालबालिकाको नैसर्गिक अधिकारको रूपमा कानुनमा उल्लेख गरेका छन् त्यसो भएको हुनाले हामी बाबुआमाले पनि छोराछोरीलाई पढ्ने लेख्ने उमेरमा स्कुल पठाउन सोच्नुपर्छ है यस्तो कुरा गरेर हुँदैन तिम्रो कानुन तिमी नै जान हामीले अरू कुरा जान्दैनौ काम गरेर खाना पऱ्यो नि गर कति गर्छ यहाँनिर गरेर काम खुब कानुनको कुरा गर्नु हुँदो रहेछ तपाईँ आफै जानुहोस् तपाईँको कानुन त्यसो भनेर हुन्छ नि हजुर हेर्नुहोस् यदि हामीले बेला बेलामा सोच्नु भने यो बालकको यो बच्चाको भविष्य तपाईँले अन्धकार बनाउँदै हुनुहुन्छ यसको जिन्दगीमा नि तपाईँ खेलवाड गर्दै हुनुहुन्छ है विचार गर्नुहोस् बाल अधिकारको क्षेत्रमा काम गर्छु यो बाबु बिचरा यो बर्खा मासको यो झरीमा बिचरा बाटोमा खोलाको किनारमा गिट्टी फर्दो रहेछ हेर्नुहोस् हात खुट्टालाई यस्तो रङ्गम्मै भएको छ अनि स्कुल पढ्दैन बाबु स्कुल पठा जान्न भन्दाखेरि बाबुमाले पठाउनुहुन्न स्कुल नजा भन्नुहुन्छ गाली गर्नुहुन्छ भनेर भनिसकेपछि सम्झाउन त्यही पनि सम्झिनुहुन्छ कि भनेर यो बाबुले लिएर आएको बरु मास्टरनी बाबु हजुरले पनि यसो सम्झाइदिनुहोस् न उहाँहरूलाई अलि बुद्धि फिर्छ कि बुद्धि खुल्छ कि तपाईँहरूले छोरालाई स्कुल पढ्न पठाउनुहुन्न र अनि मास्टरले नानी यसलाई स्कुल पठायो भने कति गर्छ घरको काम भन्नु घरको काम गर्नलाई छोरालाई घरमा राखेर नपढाएर बसाल्न त भएन नि तपाईँहरूको नपढेर जिन्दगी गइहाल्यो बाबुको जिन्दगी त बिगार्नु भएन नि खै हामी त अनपढ मान्छे के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ त्यही थाहा छैन नानी हेर्नुहोस् तपाईँहरू नपढे पनि उसको जिन्दगी त बनाउनु पर्यो नि उसको भविष्य उसले होला तपाईँहरूले बनाउनु पर्दैन त्यसैमा गर्नुभयो भने पछि पछि तपाईँहरूलाई केही छैन हेर्नु भएको अहिले बाबुलाई त्यसैमा पढाउनु पठाउनु हुन्छ हामी सोचौँला के गर्ने भनेर र हुन्छ मेरो पनि स्कुल जाने टाइम भइसक्यो म जान्छु है मास्टर बाबु बरु म पनि जान्छु अनि हतारमै छु बरु हामी जान्छौँ अहिले हामी जान्छौँ यहाँले सोच विचार गर्नुहोला ऊ बाबुलाई भनेदेखि स्कुल पठाउने सोच विचार गर्नुहोला अहिले बिदा हुन्छ है त हामीले यो दृश्यमा देखिसक्यौँ कि एउटा छोरालाई जिटी चित्त लगाइरहेको थियो अनि बाल अधिकारको क्षेत्रमा काम गर्ने एउटा हजुर काम गरेको पैसा चाहिँ गर्ने रहेछ काम गर्ने होइन पैसा चाहिन्छ एउटा यति सानो बाबु किन रहेको बाबु उठ त मालिकले पिट्यो अनि तिमी होटलमा काम गर्छौ हो म होटलमा होटल मालिकले काम गरे पनि गाली गर्छ नगरे पनि गाली गर्छ तिर्छ अनि कहिलेदेखि होटलमा काम गर्नु लागेको त बाबु यत्रो सानो उमेरमा होटलमा काम गर्नु लागेको चार महिना भइसक्यो अनि दिनदिनै तिर्छ होटल मालिकले अनि तिमीलाई काम गरेको पैसा दिँदैन नै दिँदैन काम गरेको पैसा पनि दिएको छैन उल्टै पिट्छ है
कति टाढा छ त्यो होटल मालिक कहाँ बस्छ देखेछ ल हेर त मलाई देखाउ त मैले त्यो होटल मालिकलाई तिम्रो पैसा अनि तिमीलाई काम गरेकोलाई सजाय दिन मैले मद्दत गर्छु त्यो होटल मालिकलाई है त ल हेर हजुर नमस्कार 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 बाबा अनि कता गएर आउनुभयो त मैले चाहिँ पल्टिएर गएर आएको यहाँ छोरालाई पनि हिजो हामीले हजुरसँग कुरा गरेका थियौँ नि त्यो कुरा हाम्रो सल्लाह मिल्यो के कुरा र भाउजू त्यही के हिजो हाम्रो छोरालाई पढाउने भनेको थियौँ नि त त्यही त्यही सल्लाह गरौँ कुरा मिल्यो त्यही भएर भर्ना गरिदिनुपर्छ कि भनेको यो बुढालाई खोजेको बुढो माल भए गयो के ए बुढा ए बुढा नमस्ते अनि छोरालाई भर्ना गर्न लाने भनेको होइन त मास्टरले नानी भेट्नु भयो आज त पानी पर्यो छ खेता रोपाइ छ अलि सक्यो छैन भैया जान्ला होइन दाइ हुन्छ हुन त राम्रै विचार गर्नुभएछ छोरालाई भर्ना गर्ने भन्नु राम्रो भएछ किन भोलिको भाका सार्नुहुन्छ आजै गएर भर्ना गर्दै भइहाल्यो नि आजै जान्यो र बुढी क्या रे तैँले भन् त हुन्छ आजै जानु त के भयो भने आजै जानु हुन्छ त रोपाइ भोलि हुन्छ त अँ भोलि गरौँ ल हिँड्नुहोस् हिँड्नुहोस् म पनि उतै जाँदैछु अनि राजुलाई बोलाउन परेन राजु अनि स्कुल जानु पऱ्यो भयो ल डाक्टर पढ्छ ल पढेर डाक्टर बन्नुपर्छ है हामीले त पढ्न पाइएन अब त पढेर डाक्टरै बन्नुपर्छ ल त ए सम्मान म त अचम्मै पऱ्यो नि एकछिन तपाईँको गन्धन सुनेर मलाई त अचम्मै लाग्यो खुसी लाग्यो अनि बिहेलै राम्रै कुरा सोच्नु भएछ तपाईँहरूले अँ बिहेल भएछ नि बुद्धि आयो जे होस् तपाईँहरूले तपाईँ जस्तै आउनुभयो अरू यहाँ यो बेथरीमा बस्ने अरूले पनि यस्तै बेलैमा सोच्नुभयो भने कमसेकम यी बालबालिकाको भविष्य उज्जवल हुन्छ है तपाईँले जे होस् ठिक बेलामा ठिक कुरा सम्झिनु भयो बुझ्नु भयो है बुद्धि फेर्नु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ अनि कोला लिएर आउनु केटाकेटी म बाल अधिकारको क्षेत्रमा काम गर्छु यिनी बालबालिकाहरूमाथि हुने अन्याय अत्याचार शोषण दमन कहाँ के भइरहेछ यी बालबालिकाको अधिकारको निमित्त मैले काम गरिरहेको छु आजसम्म 16 वर्षभन्दा तलका उमेरका बालबालिकालाई न घरमा पनि अरू काम गर्न दिनुहुन्न खेतबारीमा काम गर्न दिनुहुन्न होटल फ्याक्ट्रीमा काम गर्न दिनुहुन्न त्यस कारणले यो बाबु हेर्नुहोस् न यत्रो सानो उमेरको बाबुलाई होटल मालिकले पिटी छ भाडा मार्दा मार्दै पिटी छ बिचराबु लखाइदिन्छ घरबाट होटलबाट निकालिदिएछ अनि मैले बाटोमा भेट्टाएर हुँदै गरेको अवस्थामा अनि त्यो होटल मालिकको घर नजिकै छ गरेँ त्यहाँ अनि त्यसलाई कारवाही गर्न निमित्त हिँड भनेर मैले लिएर जाँदैछु बरु तपाईँले पनि साथ दिनु पऱ्यो यो बाबुको अधिकार संरक्षण गर्नलाई बरु त्यहीसम्म जाऊँ न हामी सबै बाल अधिकार कर्मी र शिक्षकको सहयोगले एकजना अभिभावक आफ्ना छोराछोरीलाई पढाउन स्कुलमा लैजाने निधो गरेका छन् उनीहरू आज स्कुलमा भर्ना गर्न जाँदैछन् हेरौँ अगाडि नाटकले कस्तो रूप दिन्छ है त स्कुल पढ्न गएर यो होटलको मान्छेले बाहिर आएर मान्छ बिहान आधाको भाँडातिर आमा आएर मान्छ नि यो सानो यत्रो सानो उमेरको बालक है होटलमा काम गरे भाँडा मार्दै लगाउने अझ उल्टो पिट्ने तपाईँ
हेर्नुस् न अन्यायको पनि जनसुजन सीमा हुन्छ तपाईँलाई थाहा छैन 18 वर्षभन्दा मुनिका बालबालिकालाई होटलमा भाडामाथि काम गराउन हुँदैन खेतबारीमा काम गर्न हुँदैन फ्याक्ट्रीमा काम गर्न हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छैन तपाईँले अब बाल शोषण बाल अधिकार हनन गरेको निमा तपाईँले अब कानुनी कारवाही हुन सक्छ बुझ्नुभयो हेर्नुहोस् यही बा बच्चा हो जसले यही मालिकको होटलमा काम गर्दा गर्दै बिचारालाई पिटेर घरबाट होटलबाट निकालेर बाटोमा रुदै गरेको अवस्थामा भेटाएको यही बा बच्चा हो अनि चिन्दैन भन्नु काम गरेको तलब काम गरेको पैसा दिनुको सट्ट उल्टै धेरै खायो भनेर चुट्ने मालिकै हो अब यो होटल मालिकलाई कानुनी कारवाही गर्नुपर्छ हो हामी सबै मिलेर पुलिस बोलाएर पुलिसको कस्टडीमा लगाएर कानुनी कारवाही गर्नुपर्छ यस्ता मालिकलाई पुलिस नबोलाउनु मबाट गल्ती भएछ एकचोटिलाई गल्ती भयो अब आइन्दा म मेरो होटलमा 18 वर्षभन्दा मुनिका बालबालिकाले कहिले काम लगाउँदिन यो जनताको अगाडि ओल्ड पास गरेर माफी माग्नु पर्छ बल्ल मात्र हामी छोड्छौँ मात्र पुलिसलाई बोलाएर यही मैले छ क्या पुलिस चौकी पनि हामीले देखिसक्यौँ नाटक अब त्यस्तो नगरौँ नाटकका कलाकारहरूलाई जोरदार सम्मानको लागि एकपटक ताली बजाएर सहायता गरिदिनु सबैमा हात उठाउन गर्न चाहन्छु कुनैलाई पढ्ने लेख्ने खेल्ने खाने अधिकारलाई कसैले वञ्चित गर्न पाउँदैन भन्ने कुराहरू हामीले नाटकको माध्यमबाट संक्षिप्त रूपमा यहाँहरूलाई देखायौँ तर यहाँहरूले यसलाई नाटकलाई व्यवहारमा उतारिदिनुहुनेछ भन्ने म पूर्ण आशा छु त्यसै गरी म यो बिचमा हाम्रो एकजना शिक्षक हुनुहुन्छ पढाइ शिक्षाको विषयमा कुरा गर्दै गर्दा एकजना शिक्षकलाई म सम्झिनै मन लाग्यो उहाँ हुनुहुन्छ राजमान पुलिसहरूलाई आएर अगाडि उहाँहरूले यो नाटकलाई सरले नाटकलाई हेर्नुभयो आफ्ना दुई शब्द नाटकको बारेमा राखिदिनु म सरलाई हातले घाटी गर्नु गर्न चाहन्छु मलाई चाहिँ आजको यो नाटकको उपलक्ष्यमा दुई शब्द बोल्ने अवसर दिनु हो आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरूसित म पनि एउटा शिक्षक हुँ त्यो शिक्षकको नाताले म तपाईँहरूलाई के भन्न चाहन्छु 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै कडा काममा नलगाउनुहोस् होटलमा चाहिँ काम गर्न नलगाउनुहोस् आफ्नो बालबच्चाहरूलाई समयमै स्कुलमा चाहिँ भर्ना गराउनुहोस् उनीहरूको चाहिँ भविष्य उज्जवल गराउनुहोस् किनभने म एउटा शिक्षकको नाताले म एउटा नेपाली विषय पढाउने शिक्षक हुँ हाम्रो चाहिँ त्यो कक्षा पाँचको नेपालीमा चाहिँ बाल अधिकार भन्ने एउटा छुट्टै पाठ दिएको छ जो कि त्यो विषयमा आफै पढाउँछु त्यसमा के दिएको छ बालबच्चाको अधिकार चाहिँ उसलाई चाहिँ हनन गर्न पाइँदैन बालबच्चालाई समयमा चाहिँ खानेकुरा चाहिन्छ कपडा लत्ता चाहिन्छ समयमा स्कुल जान पाउनुपर्छ उसलाई समय समयमा मनोरञ्जन दिनुपर्छ उसको मौलिक हक अधिकारलाई हनन गर्न पाइँदैन आदरणीय महानुभाव दर्शकहरूसित म एउटा शिक्षकको नाताले तपाईँहरूसित म पुनः अनुरोध गर्दछु आफ्नो बालबच्चाहरूलाई समयमै स्कुलमा भर्ना गराएर उहाँहरूको बच्चाहरूको सानो सानो बालकहरूको भविष्य उज्जवल गराउनु यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्छु धन्यवाद नमस्कार धन्यवाद दिन चाहन्छौँ कि यहाँले धेरै राम्रा कुराहरू हाम्रो समाजको अगाडि भनेर गइसक्नु भएको छ हामी पनि भन्न चाहन्छौँ कि हामी आफ्ना छोराछोरीलाई पढाउँ लेखाउँ आजका सानो बच्चा छ भोलिको भविष्यको कर्णधार हो देशको एउटा राज्य चलाउने हो देश चलाउने एउटा इन्जिनियर हुनसक्छ डक्टर हुनसक्छ एउटा राजनेता हुनसक्छ भन्छ आज हामीले आफ्नो स्वार्थको लागि उसलाई पढाएनौँ लेखाएनौँ र उसलाई शिक्षाबाट वञ्चित गऱ्यौँ भने उसको भविष्य अन्धकार हुनसक्छ हाम्रो भविष्य त अन्धकार भयो भयो छोराछोरीहरूको लागि पनि भविष्यलाई अन्धकार नगरौँ र छोराछोरीहरूको लागि शिक्षा दीक्षा दिउँ भन्दै यहाँहरूको बिचबाट हामी पनि यो नाटकलाई यही बिदा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छौँ हस्त नमस्ते